ललितपुर महानगरपालिकाले 70 वर्षमाथिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई घर घर नै पुगेर स्वास्थ्य परीक्षण गर्दै आएको छ। महानगरपालिकाबाट खटाएको टोलीले आज ललितपुर महानगरपालिका वडा नम्बर 6 भएका ज्येष्ठ नागरिकहरूको रक्तचाप, मधुमेह तथा रक्त परीक्षण गरेको छ। महानगरपालिकाले साधारण चेक जाँच निशुल्क गरे तापनि जटिल रोग देखिएको बिरामीहरूलाई न्यूनतम मूल्यमा उपचार हुने व्यवस्था रहेको वडा नम्बर 6 वडा अध्यक्ष रुपेन्द्र शाह साक्यले बताउनु भयो। छ वडाको विभिन्न परीक्षण गरिरहेका छौँ। त्यसै अन्तर्गत त्यसपछि हामी चाहिँ अब भोलि 2085 साल श्रावण 4 गते चाहिँ निम्स कलेज कनिवालमा चाहिँ हामी आँखा धर्म मृत्यु शिविर गर्दैछौँ र त्यसपछि हामी फेरि अरू विद्यालयहरू पनि हामी काम गर्नेछौँ र यसले गर्दाखेरि हामी चाहिँ अब निरन्तर भोलिपछि हामी अब निर्णय गर्नेछौँ। यो हामी 4-5 दिन भयो अब यसै अन्तर्गत हामी चाहिँ अब वडावासीलाई सल्युट होस् भनेर हामी चाहिँ वडामा चाहिँ हामीले चाहिँ अस्ति श्रावण 1 गतेदेखि चाहिँ हामीले सञ्चालन गरिसकेका छौँ सल्युट गर्नेलाई, जुनमा चाहिँ तपाईँले होलपट्टिदेखि सबै परिचय गर्न सक्नुहुन्छ र जुन चाहिँ हामीले सल्युट गर्नुभयो जुन चाहिँ हामी टेक डरमा हामीले सञ्चालन गरिरहेका छौँ र आउँदा भविष्यमा हामी यसलाई चाहिँ स्ट्रङली गर्न जानेछौँ र यसबाट चाहिँ लाभ लिनुहुन्न सम्पन्न वार्डबाट पासमा हाटी। धेरै राम्रो छ, अहिले केही पनि भएको छैन। गएर त्यो एउटा उहाँ बहिनीले पाटनबाट दिएको औषधि चाहिँ खाइरहनु पर्छ, खाइरहेको आँखाहरू जताउनु गर्ने सबै गर्नुभयो, आँखा त ठिकै छ, त्यस्तो एकपल्ट आँखा जताउनु पर्छ। भोलि हाम्रो 11 बजेदेखि अब जहाँ चाहिँ ढिलो ढिलो जस्तो पनि हुन्छ, अब सबै बुढाबुढी भएको हुन्छ, अब अथवा 1 बजेतिर आए पनि हुन्छ। अहिले त्यस्तो छैन, पहिला त त्यस्तो छैन, भन्नुभयो आएर सबै भयो त हामीलाई त छिटो भइहाल्छ नि, काम माथि माथि जानु परेन होइन। औषधि पानी पनि ठिक्क बनाएर राख्ने कि, त्यो औषधि पनि खाएर बाहिर निस्क्यो भने बिर्सिने, नत्र बिस्तारै बिर्सिन्छ। खाना खाएपछि त्यहाँ औषधि पानी पनि ठ्याक्क गराउने, त्यो खाना खाने औषधि खाने अनि निस्किने, त्यस्तो खालको गरायो भने सजिलो हुन्छ, पछि नत्र बिर्सिँदै बिर्सिँदै जान्छ। रेगुलर छ कि सबै मान्छे, कोहीले खाएको छ कोहीले खाएको छैन, बिर्सिनु भएन, त्यसरी मिलाउनु समस्या
मैले झिटे रोक्दै रोक्दै ध्याते मजु घट्दै मुख रोग मुरु झिके झिटक्र घाल्ने अठेलो नआउने प्रेसर पनि ठिक छ भोलि के पनि यो उसमा वार्ड भन्दा नजिकैको त्यो मिन्स कलेज भन्ने उहाँको सदस्य पछि त्यो फलोअपदेखि लिएर भोलि बिहान त्यो रेकर्डिङ सिस्टममा भयो च्यापिया छ लोसा च्यापिया छ त्यही भएर यसको औषध दिएर रहेछ खान त बिर्सिनुहुन्न नि तपाईँले गुली पर्छ गुली पर्छ अस्सी कसले खुवाउनु सक्छ अस्सी ल्याएर चुई थिने ल औषधि ठिक छ अहिले औषधि खाँदै गर्ने हो है औषधि नछोड्नु होला अनि गुलियो खान भएन अब थोरै खाने नाम तयार नम्बर नम्बर राधा माया छङ तयारी ठिक जो उबाले श्रेखी उबाले श्रेका रुक्सी श्रेका सिन्चा श्रेका थानुवटा भरे जेश नारायण त्यसपछि त्यो बनाउँदा पहिला त धान बाहिर घर बिगार्दै